नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण शिक्षा अन्तर्गत एकाइ 3 सरल यन्त्र पढ्न गइराखेका छौं। यो हाम्रो एकाइ 3 सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई म हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही कुरा भन्न चाहन्छु र तपाईहरुलाई केही समस्याहरु छ पढाइ सम्बन्धी भने तपाईहरुले हामीलाई यो नम्बरमा तपाईहरुलाई यहाँ मैले नम्बर राखिदिएको छु र यो नम्बरमा सम्पर्क गरेर तपाईहरुले आफ्नो समस्या राखिदिन सक्नुहुन्छ है त। हामीले तपाईहरुको समस्या जहाँसम्म हुन्छ जसरी हुन्छ हामी सल्भ अथवा समस्या समाधान गर्ने कोसिस गर्नेछौं है त। आजको हाम्रो एकाइ 3 सरल यन्त्र अथवा यसलाई हामीले अंग्रेजीमा सिम्पल मेसिन भनेर भन्छौं। आजको एकाइ हाम्रो दैनिक जीवनमा एकदमै प्रयोग हुने वस्तुहरुसँग सम्बन्धित छ है त। आज हामी एकदम सजिलो तरिकाले यो कुराहरु बुझ्ने छौं। सरल यन्त्र भनेको के त? सरल यन्त्र आज हाम्रो कक्षा 7 को विज्ञान तथा वातावरण अन्तर्गतको एकाइ 3 सरल यन्त्र। अथवा यसलाई हामीले सिम्पल मेसिन पनि भनेर भन्छ है त। यो पढ्न गइराखेका छौं। हामीले दैनिक जीवनमा प्रयोग गर्ने वस्तुहरु जस्तै गाउँघरतिर हामीले घाँस काट्दाखेरि के को प्रयोग गर्छ? हँसियाहरु। त्यस्तै रुख काट्दाखेरि पञ्चरो रुख काट्न अथवा दाउरा चिर्नलाई पञ्चरोको प्रयोग गर्छौं। त्यस्तै किसिमले हामीले गाउँघरतिर खेतहरु जोत्दाखेरि कुटो कोदालोहरुको प्रयोग गर्छौं। त्यो पनि एउटा सरल यन्त्र हो। त्यस्तै गरी घरमा हामीले प्रयोग गर्ने चिम्टाहरु, चुलेसी, चक्कुहरु यिनीहरु पनि सरल यन्त्रहरुमा पर्छ। त्यस्तै किसिमले तराईतिर पानी तान्नु पर्यो भने जमिन मुनिबाट निकालिन्छ नि त तराईतिर पानी चाहिँ। त्यो गर्दाखेरि तपाईहरुको घिर्नी प्रयोग गरिन्छ। त्यो घिर्नीमा यसरी धागो बेरेर डोरी यो तपाईको घिर्नी भयो है। यसको वरिपरि यसरी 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 डोरीमा यसरी पानी निकाल्नु पर्यो भने ल कस्तो हुन्छ भन्दाखेरि यो बाल्टी भयो र यो यसरी झुन्ड्याएर अनि यता अग्लो ठाउँमा यो डोरी झुन्ड्याएको हुन्छ र यतापट्टि एउटा यो तान्दाखेरि त यो इनार भित्र भयो है। यो चाहिँ इनार भयो। यो चाहिँ हाम्रो इनार भित्रबाट बाल्टी झिकाउनु है। यसमा हामीले यताबाट तान्दाखेरि यताको बाल्टी पहिला यहाँ डुबाउँछौं है बाल्टीलाई, छोड्दिन्छौं यहाँबाट अनि माथि निकाल्दाखेरि यताबाट तान्छौं। यो पनि एउटा सरल यन्त्र भित्र पर्दछ। यस्तै किसिमले हामीले दैनिक जीवनमा विभिन्न कामहरु सरल यन्त्रको सहायताले गरिराखेका हुन्छौं है त। यो कुरा तपाईहरुले बुझिसक्नुभयो। हामीलाई छिटो, छरितो र एकदम सजिलो तरिकाले गर्नको लागि प्रयोग गरिने उपकरणलाई हामीले के भन्छौं त? सरल यन्त्र भनेर भन्छौं। यता हामीले परिभाषा नै लेखिदिएका छौं है। यो कुरा के भनेको छ? कुनै पनि कामलाई सजिलो, छिटो र कम बलले सम्पन्न गर्न मद्दत गर्ने सरल बनावट भएका उपकरणहरुलाई सरल यन्त्र भनिन्छ। यति कुरा हो यसमा बुझ्नुपर्ने। सरल यन्त्र भनेको के हो? त्यो हामीले प्रयोग गर्ने तपाईहरुको कैंचीहरु भयो, चिम्टाहरु भयो, हँसिया तपाईको जस्तै अनि बन्चरो
विभिन्न किसिमका। अनि चकको हामीले किचनमा सधैँ भान्सामा सधैँ प्रयोग गरिराखेको त्यो कुराहरू हाम्रो सरल यन्त्रभित्र पर्छ। त्यस्तै किसिमले हामीले गाउँघरतिर अथवा कतै ठुलो ढुङ्गाहरू निकाल्दाखेरि हामीले त्यो गल प्रयोग भएको देख्छौँ, त्यो पनि सरल यन्त्र हो। त्यसै किसिमले साबेलहरू, त्यो माटो फाल्नलाई हामीले साबेलहरू प्रयोग भएको देख्छौँ, त्यो पनि सरल यन्त्र हो। खन्नको लागि कुटो कोदालोहरू प्रयोग भएको देख्छौँ, त्यो पनि हाम्रो सरल यन्त्रभित्र नै पर्ने गर्दछ है त। तपाईँहरूले बुझिसक्नु भएको छ यो कुरा है। तपाईँहरूलाई मैले बुझाइदिइसकेँ। योभन्दा अगाडिको क्लासमा पनि तपाईँहरूले बुझिसक्नु भएको छ, केही कुरा यथा थप भएको छ है त। कुनै पनि कामलाई सजिलो, छिटो र कम बलले सम्पन्न गर्न मद्दत गर्ने सरल बनावट भएका उपकरणहरूलाई हामीले के भन्छौँ त? सरल यन्त्र भनेर भन्छौँ। यो परिभाषा तपाईँहरूले याद गर्नु पर्यो, यो लेख्नु पर्यो र याद गर्नु पर्यो। जस्तै कैँची, सरौतो, चक्कु, चुलेसी, बन्चौरो, हँसिया, सियो, पेज, एक पाङ्ग्रे घिर्नी, प्लास, पेन्चिस, पेचकस, रेन्च आदि यस्ता उपकरणहरू यता दिएको छ है त। यो भयो, यो जस्तै गल, यो चाहिँ गल हो, यो केही ढुङ्गाहरू, यो चाहिँ बन्चरो भयो, यो एक पाङ्ग्रे ठेलागाडा भयो, यो घिर्नीको प्रयोगले पानी तान्ने, अघि मैले उता तपाईँहरूलाई देखाएको थिएँ। यो पेज के अरे यसलाई चाहिँ हामीलाई प्लास भन्छौँ, यो चाहिँ प्लास भयो है त। यो कुरा तपाईँहरूले बुझिसक्नु भयो है। केही कुरा बुझ्नु भएको छैन भने डाइरेक्ट हामीलाई यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूको नबुझेको कुरा भनिदिनु होला है त। हामी तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछौँ। अब सरल यन्त्र विभिन्न प्रकारका हुन्छन्, हामीले यो त देख्यौँ है। योभन्दा धेरै हुन्छन् सरल यन्त्रहरू है। सरल यन्त्रको प्रकारहरू अब हामी पढ्नेछौँ। सरल यन्त्र, टाइप्स अफ सिम्पल मेसिन अथवा सरल यन्त्रका प्रकारहरू कति छन् त? सरल यन्त्रको बनावट र काम अनुसार यसका बनावट र कामका आधारमा हामीले छुट्याएका छौँ है त। मुख्य निम्नानुसार 6 प्रकारका विभाजन गरिएको छ। 6वटा के छन् त? तपाईँहरूको उत्तोलक, जसलाई हामी अङ्ग्रेजीमा लिभर भन्छौँ। त्यस्तै किसिमले घिर्नी भयो, जसलाई हामीले अङ्ग्रेजीमा पुली भन्छौँ। त्यसै गरी तेस्रोमा चाहिँ हाम्रो के रह्यो त? पाङ्ग्रा र बिँड, व्हिल एन्ड एक्सेल। त्यस्तै किसिमले 4मा छड्के सतह, इन्क्लाइन प्लेन भन्छौँ अङ्ग्रेजीमा। त्यस्तै किसिमले 5मा स्क्रु अथवा पेज 5 नम्बरमा। अनि 6मा चाहिँ फेस हो, जसलाई हामी वेज भनेर भन्छौँ। 6 प्रकारको हामीले सरल यन्त्रहरू पढ्नेछौँ। पहिलो छ उत्तोलक। उत्तोलक भनेको के त? तपाईँहरूले उत्तोलक भनेको कसरी बुझ्नुहुन्छ? जस्तै हामीले गलको कुरा गऱ्यौँ है। गल प्रयोग गर्दाखेरि जुन हामीले त्यो गल प्रयोग गर्छौँ, त्यसको एकापट्टि हामीले बल लगाउँछौँ, हातले बल लगाउँछौँ, त्यसलाई हामी के भन्छौँ? इफोर्ट भन्छौँ। र एकैछिन है, तपाईँहरूलाई बुझाइदिइहाल्छु। यो जस्तै हामीले यो ढुङ्गा हो, यो ढुङ्गा हो है। यसलाई चाहिँ हामीले एउटा गलको सहायताले एकैछिन है, यो हाम्रो भयो लोड, जुन हामी निकाल्न खोजिराखेका छौँ ढुङ्गा। यो लोड भयो र यहाँ समातेर हामी यसलाई तल दबाउने गर्छौँ। यसरी तल दबाउँछौँ र यो यहाँ हाम्रो के लाग्छ त? बल लाग्छ। यसलाई हामी इफोर्ट भन्छौँ। यहाँ हाम्रो के लाग्छ त? इफोर्ट। हातले हामी तल दबाउँछौँ भने यहाँ हाम्रो के लाग्छ त? यहाँ हामी केही तलतिर ढुङ्गा अथवा केही राखेर यसलाई निकाल्नलाई, त्यसको त्यो अड्काउनलाई, यो बल लगाउनलाई यो अड्किने किसिमको एउटा ढुङ्गा अथवा केही वस्तु राख्छौँ। यसलाई हामीले के भन्छौँ त? फलक्रम भनेर भन्छौँ। फलक्रम, यसलाई चाहिँ हामीले के भन्छौँ त? फलक्रम भनेर भन्ने गर्छौँ। यो भयो तपाईँहरूको, यसलाई उत्तोलक भन्छौँ।
एउटा छेउमा बल, यो बीचमा फलक्रम र अर्को साइडमा हाम्रो के छ त लोड हुन्छ भने त्यसलाई हामीले उत्तोलक भनेर भन्छौँ। कुनै निश्चित ठाउँमा आड भनेको यो ठाउँमा हामीले ढुङ्गा हो के राख्यौँ भन्यौँ नि, यो चाहिँ आड। कुनै निश्चित ठाउँमा आड लिएर स्वतन्त्रतापूर्वक चलाउन सकिने लाम्चो आकारको वस्तुलाई हामी उत्तोलक अथवा लिभर भनेर भन्छौँ। यो कुरा हामीले बुझ्यौँ है त। कुनै निश्चित ठाउँमा आड लिएर भनेको कुनै एउटा निश्चित ठाउँमा भनेको यो ठाउँमा आड लिएर हामीले यसलाई उचाल्न खोजिरहेछौँ यताबाट बल लगाएर भने, र यताको यो लोड उठाउन खोजिरहेछौँ भने जसलाई हामीले उत्तोलक भनेर भन्छौँ है त। अब यसको परिभाषा के छ त? कुनै निश्चित ठाउँमा आड लिएर स्वतन्त्रतापूर्वक चलाउन सकिने लाम्चो आकारको वस्तुलाई उत्तोलक भनेर भनिन्छ। यो कुरा हामीले बुझ्यौँ है। कुनै निश्चित ठाउँमा, मैले यता देखाइसकेको छु, निश्चित ठाउँमा आड, यो यसको भरमा यो हाम्रो जुन गल छ नि, यसको बीचमा र ढुङ्गाको बीचमा राख्छौँ र अनि अझै निकाल्न सजिलो हुन्छ। त्यही भएर हामीले यसरी कुनै निश्चित ठाउँमा आड लिएर स्वतन्त्रतापूर्वक चलाउन सकिने लाम्चो आकारको वस्तुलाई के भनिन्छ त? लिभर भनेर भनिन्छ। यो कुरा तपाईहरुले याद गर्नुपर्छ है त। यो नोट गरेर राख्दा पनि हुन्छ तपाईहरुले है। उत्तोलक अड्याइएको बिन्दुलाई हामीले फलक्रम भन्छौँ। उत्तोलक अड्याइएको भनेको यो ठाउँ, यसलाई हामीले फलक्रम भन्छौँ भनेर भन्यौँ। र जुन ठाउँमा हामीले बल लगाउँछौँ यसलाई के भन्छौँ त? इफोर्ट भनेर भन्छौँ। र जुन वस्तुलाई हामीले निकाल्न खोजिराखेका छौँ त्यसलाई हामीले के भन्छौँ त? लोड भनेर भन्छौँ। यता पनि त्यही भनिएको छ है। उत्तोलक अड्याइएको बिन्दुलाई फलक्रम भनिन्छ। उत्तोलकमा लगाउने बललाई इफोर्ट र उठाउनु पर्ने वा चलाउनु पर्ने वस्तुलाई लोड भनेर भन्छौँ। मैले यहाँ भनिसकेँ है त तपाईहरुलाई। यो जुन ठाउँमा हामी बल लगाउँछौँ यसलाई दबाउँछौँ नि तल, यता अड्काएर तल दबाउँछौँ, यहाँ हाम्रो के लाग्यो त? बल लाग्यो। यसलाई हामीले के भन्यौँ? इफोर्ट भन्यौँ। र यहाँ हामीले एउटा वस्तु राखेका छौँ यसलाई अड्याउनको लागि, यो चाहिँ के हो त? फलक्रम भयो। र यता जुन वस्तुलाई हामी उठाउन खोजिराखेका छौँ, निकाल्न खोजिराखेका छौँ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? लोड भनेर भन्ने गर्छौँ। अब यसमा के दिएको छ भने कहिलेकाहीँ उत्तोलक प्रयोग गरी वस्तुलाई काट्ने वा टुक्रा पार्ने काम गरिन्छ। उत्तोलक प्रयोगले हामीले काट्ने अथवा टुक्रा पार्ने काम गर्छौँ। यस्तो अवस्थामा सो कामलाई पनि लोड नै भनिन्छ है त। अब फलक्रम, लोड र इफोर्ट रहने स्थानका आधारमा उत्तोलकलाई 3 प्रकारले विभाजन गरिन्छ। उत्तोलकलाई पनि 3 वटा भागमा हामीले विभाजन गरेका छौँ। यसमा 3टा के छ त? पहिलो श्रेणीको उत्तोलक फर्स्ट क्लास लिभर, दोस्रो श्रेणीको उत्तोलक सेकेन्ड क्लास लिभर, अनि तेस्रो श्रेणीको उत्तोलक। अब पहिलो श्रेणीको उत्तोलक भनेको के त? बीचमा फलक्रम, यहाँ हामीले अड्काएको छौँ केही वस्तु, यो कैँचीको यो 2टा भाग हुन्छ नि, यो बीचमा अड्याइएर अनि राखिएको छ भने यो अड्याइएको ठाउँलाई के भन्छौँ त? फलक्रम भनेर भन्छौँ। एक छेउमा लोड, यता जुन हामीले वस्तु काट्नलाई राख्छौँ त्यो के भयो त? लोड भयो। र यताबाट हामीले फोर्स लगाउँछौँ अथवा बल लगाउँछौँ भने यो के भयो त? तपाईहरुको यो चाहिँ के रे इफोर्ट भयो। यसरी हामीले पहिलो श्रेणीको उत्तोलक यसलाई भनेर भन्छौँ। एकापट्टि हाम्रो बल छ, बीचमा फलक्रम छ र अर्कोपट्टि चाहिँ हाम्रो के छ त? लोड छ। बीचमा फलक्रम है, परिभाषा हेरौँ न। बीचमा फलक्रम बीचमा छ, यो नीलो आकारको छ नि, यो अड्याउने ठाउँ हो, यो चाहिँ फलक्रम भयो। एक छेउमा लोड, यतापट्टि हामीले कुनै वस्तु काट्छौँ कैँचीमा, त्यो के भयो त?
लोड भयो र अर्को छेउमा इफोर्ट, यताबाट हामी बल लगाउँछौँ, यो के भयो त इफोर्ट रहेको उत्तोलकलाई पहिलो श्रेणीको उत्तोलक भन्छौँ। यति कुरा बुझ्नु पर्यो, तपाईँहरूलाई यो नोट गरेर राख्नु र याद गर्नु है त। यसमा धेरै टाइम खर्च गर्नु आवश्यक छैन, तपाईँहरूले बुझिसक्नु भएको छ है। जस्तै कैँची, ढिकी, तराजु, गल आदि, यो भनेको के हो त पहिलो श्रेणीको उत्तोलक। यतापट्टि हामीले बल लगायौँ, बीचमा फलक्रम छ, यसलाई अड्काएको छ र अर्कोपट्टि जुन हामी काट्छौँ त्यो वस्तु यता राख्छौँ है त। यो के भयो त पहिलो श्रेणीको उत्तोलक। अब दोस्रो श्रेणीको उत्तोलक भनेको के त? दोस्रो श्रेणीको उत्तोलकमा के छ, यतापट्टि हामीले बल लगाउँछौँ, बीचमा के हुन्छ लोड हुन्छ र अर्कोपट्टि चाहिँ के हुन्छ फलक्रम हुन्छ। यसलाई चाहिँ हामीले दोस्रो श्रेणीको उत्तोलक भनेर भन्छौँ। बीचमा लोड, एक छेउमा फलक्रम र अर्को छेउमा इफोर्ट रहेको उत्तोलकलाई दोस्रो श्रेणीको उत्तोलक भनेर भन्छौँ। यो कुरा हामीले बुझ्यौँ है। यसमा तपाईँलाई मैले फोटोमै देखाएको छु, फोटो नै राखिदिएको छु। यसमा यतापट्टि हामीले यहाँ समात्छौँ नि, यो भागमा यहाँनिर उठाउँछौँ अनि धकेल्छौँ अनि मजाले धकेलिँदै जान्छ। यता हामीले केही बालुवा, गिट्टी अथवा केही सामान राखेर यो यहाँनिर जो राख्छौँ यो चाहिँ हाम्रो लोड भयो। यतापट्टि हामीले बल लगाउँछौँ र यता जुन पाङ्ग्रा अड्किएको हुन्छ यो यतानिर, यो चाहिँ के भयो त फलक्रम भयो। यसको अनुसार तपाईँले यो फोटोमै पत्ता लगाइसक्नुभयो, बीचमा लोड, एक छेउमा बल र अर्को छेउमा फलक्रम, अथवा एक छेउमा फलक्रम र अर्को छेउमा बल अथवा इफोर्ट। बललाई हामी इफोर्ट भन्छौँ है, यो सरल यन्त्रको भाषामा। अर्को छेउमा फोर्ट छ भने अब यसलाई हामीले के भन्छौँ त दोस्रो श्रेणीको उत्तोलक। यति कुरा बुझ्नु पर्यो, एक छेउमा इफोर्ट अथवा बल, एक छेउमा, अर्को छेउमा फलक्रम र बीचमा लोड छ भने त्यसलाई हामीले दोस्रो श्रेणीको उत्तोलक भनेर भन्छौँ। अब यसको परिभाषा हेरौँ है त। यता दिएको छ, बीचमा लोड, एक छेउमा फलक्रम र अर्को छेउमा इफोर्ट रहेको उत्तोलकलाई दोस्रो श्रेणीको उत्तोलक भनेर भन्छ। यति कुरा बुझ्नु पर्यो, बीचमा लोड, एक छेउमा इफोर्ट र अर्को छेउमा फलक्रम रहेको उत्तोलकलाई हामीले के भन्छौँ त दोस्रो श्रेणीको उत्तोलक भनेर भन्छौँ। जस्तै सरौतो कागती निचोर्ने उपकरण, एक पाङ्ग्रे ठेलागाडा, यो भनेको के भयो त दोस्रो श्रेणीको उत्तोलक। अब अर्को छ हाम्रो, यो कुरा बुझिसक्नु भयो होला, बुझ्नु भएको छैन भने पनि हामीलाई तपाईँहरूले सम्पर्क गरिदिनु होला है त। यसै हाम्रो यही क्लासको तलतिर कमेन्टमा पनि तपाईँहरूले नबुझेको कुरा राखिदिन सक्नुहुन्छ है त। अब तेस्रो श्रेणीको उत्तोलक, थर्ड क्लास लेभर भनेर भन्छ अङ्ग्रेजीमा यसलाई। यसमा के छ त हेर्नु त, बीचमा इफोर्ट छ, बीचमा दबाउँछ नि त हामीले, अनि यहाँ लोड हुन्छ चिम्टा, जस्तै चिम्टा प्रयोग गर्दाखेरि, र यता जुन अड्काइएको हुन्छ दुईटा भाग हुन्छ, यहाँ अड्काइएको हुन्छ, त्यो चाहिँ के हुन्छ त फलक्रम हुन्छ। यसलाई पनि त्यसरी बुझौँ, बीचमा इफोर्ट, एक छेउमा फलक्रम यता र अर्को छेउमा लोड रहेको उत्तोलकलाई तेस्रो श्रेणीको उत्तोलक भन्छौँ। जस्तै चिम्टा, साबेल, किताब पल्टाइरहेको अथवा वस्तु उचालिरहेको हात आदि। किताब पल्टाउँदाखेरि हामी बीचमा समाउँछौँ नि, बीचमा समातेर पल्टाइरहेको भन्छौँ र त्यो किताबको पाना चाहिँ एकापट्टिबाट हामीले स्टिच गरेका हुन्छौँ, त्यसलाई स्टिच गरेका हुन्छौँ र त्यो अनुसार हामी यो पल्टाइरहेका हुन्छौँ, त्यो पनि तेस्रो श्रेणीको उत्तोलक भित्र पर्छ है त। अब यहाँ तपाईँहरूले बुझ्नुभयो कि भएन, यो कुरामा केही बुझ्नु, चिम्टा तपाईँहरूले देखिसक्नु भएको छ होला है, सबैजनाले देख्नु भएको छ होला। चिम्टाको हामी कहाँ समात्छौँ त, यहाँ बीचमा समात्छौँ र यहाँ कुनै वस्तु समात्नु पर्यो भने यसरी लगेर बीचमा च्याप्छौँ र यो च्यापिन्छ। अनि यो पछाडिपट्टिको भागमा हाम्रो के हुन्छ त जोडिएको हुन्छ र अड्काइएको हुन्छ यो दुईटा, यसलाई हामीले फलक्रम भन्छौँ। बीचमा इफोर्ट लाग्यो, हामीले बल लगायौँ र समात्ने वस्तु, जुन वस्तु समात्छौँ यसको टुप्पोले समात्छौँ, त्यो चाहिँ के भयो त लोड भयो। अब यो अनुसार तपाईँहरूले बीचमा
इफोर्ट, एक छेउमा फलक्रम र अर्को छेउमा लोड रहेको उत्तोलकलाई तेस्रो श्रेणीको उत्तोलक भनेर भन्छौँ। यति कुरा बुझ्नु पर्यो, यो नोट गरिराख्नु अनि पढ्दै गर्नु, बुझिन्छ मजाले। बुझिएन भने हामीलाई तपाईहरूले सम्पर्क गर्नु होला, हामी बुझाउने कोसिस गर्छौँ है त। तपाईहरूलाई बुझाउने जिम्मा हाम्रो भयो, तपाईहरूले हामीलाई सम्पर्क मात्रै गरिदिनु होला है त। अब उत्तोलकभित्रको हामीले 3टा प्रकार पढ्यौँ। त्यसमा पहिलो श्रेणीको उत्तोलक, त्यसमा दोस्रो श्रेणीको उत्तोलक र तेस्रो श्रेणीको उत्तोलक गरेर। पहिलो उत्तोलकमा के थियो त, बीचमा फलक्रम हुन्छ, एकापट्टि लोड हुन्छ र अर्को छेउमा इफोर्ट हुन्छ। त्यस्तै किसिमले दोस्रो श्रेणीमा बीचमा लोड हुन्छ, एकापट्टि फलक्रम हुन्छ र अर्कोपट्टि इफोर्ट हुन्छ। त्यस्तै किसिमले तेस्रो श्रेणीमा बीचमा इफोर्ट हुन्छ, एकापट्टि लोड हुन्छ र अर्कोपट्टि फलक्रम हुन्छ। यसलाई हामीले तेस्रो श्रेणीको उत्तोलक भनेर भन्छौँ। अब सरल यन्त्र मध्येको दोस्रो छ, हामीले के भन्छौँ त यसलाई, घिर्नी अथवा अङ्ग्रेजीमा यसलाई पुली भनेर भन्छौँ। परिधिको खाल्डो घिर्नी भनेको के हो भन्ने कुरा, यो घिर्नी हो। यहाँ यो डोरी यतापट्टि हामीले सामान राखेका छौँ, यताबाट तान्दाखेरि यो माथि जान्छ, यहाँबाट छोड्दाखेरि यो तल जान्छ है त। यस्तै किसिमले अब यसमा छ परिधिको खाल्डो अथवा अङ्ग्रेजीमा यसलाई हामीले ग्रुप भनेर भन्छौँ। परिधिको खाल्डोमा डोरी बेरिएको स्वतन्त्रतापूर्वक घुम्न सक्ने पाङ्ग्रा वा चक्कालाई घिर्नी भन्छौँ। के भन्छौँ भने परिधिको खाल्डोमा डोरी बेरिएको, यो यसको यतापट्टि यो बीचमा खाल्डो जस्तो हुन्छ कि यो घिर्नीको बीचमा, त्यो भित्र डोरी बेरिएको हुन्छ र स्वतन्त्र हिसाबले घुम्न सक्ने पाङ्ग्रा वा चक्कालाई यसलाई चाहिँ हामीले के भन्छौँ त, घिर्नी भनेर भन्छौँ। यसमा 2टा छ है त घिर्नी। अब घिर्नी भन्ने कुरा हामीले बुझ्यौँ, यता तपाईहरूले यति बुझे भयो। परिधिको खाल्डोमा डोरी बेरिएको स्वतन्त्रतापूर्वक घुम्न सक्ने पाङ्ग्रा वा चक्कालाई हामीले के भन्छौँ त, घिर्नी भनेर भन्छौँ। साधारणतः घिर्नीका प्रकार दुई प्रकारका हुन्छन्। घिर्नी 2 प्रकारका हुन्छन् भने, एउटा स्थिर घिर्नी भयो र अर्को चाहिँ हाम्रो चल घिर्नी भयो। अब स्थिर घिर्नी हामी केलाई भन्छौँ त, एक ठाउँबाट अर्को ठाउँमा नजाने, भनौँ न एकै ठाउँमा फिक्स अथवा स्थिर रहेको घिर्नीलाई हामीले के भन्छौँ, स्थिर घिर्नी भन्छौँ। एउटै यसको परिभाषा यसरी बुझौँ है त। यता एउटै स्थानमा रहेर वरिपरि घुम्ने घिर्नीलाई स्थिर घिर्नी भनिन्छ। यति कुरा हामीले बुझ्छ। जस्तै इनारबाट पानी तान्दाखेरि अघि हामीले यता यो एकै ठाउँमा रहन्छ र यता पानी तान्नको लागि मात्रै प्रयोग हुन्छ भने यो घिर्नीलाई हामीले के भन्छौँ त, स्थिर घिर्नी भनेर भन्छौँ है त। एकै स्थानमा रहेर घुम्ने घिर्नीलाई, वरिपरि घुम्ने घिर्नीलाई स्थिर घिर्नी भनेर भन्छौँ। अब छ अर्को चल घिर्नी। वरिपरि घुम्नुका साथै तलमाथि लोडसँग तलमाथि चल्ने घिर्नीलाई हामीले के भन्छौँ त, चल घिर्नी भनेर भन्छौँ। वरिपरि घुम्नुका साथै लोडसँग तलमाथि चल्ने घिर्नीलाई हामीले के भन्छौँ त, चल घिर्नी भन्छौँ। यस्ता घिर्नीहरू धेरै गह्रौँ लोड उठाउन प्रयोग गरिन्छ। यिनीहरूको प्रयोग के हुन्छ भन्दाखेरि, धेरै गह्रौँ लोडहरू उठाउँदाखेरि हामीले यो घिर्नीको प्रयोग गर्छौँ। वरिपरि घुम्नुका साथै लोडसँगै तलमाथि, यति तपाईँहरूले बुझ्नुपर्ने चल घिर्नी भनेको, अथवा मुभेबल घिर्नी, मुभेबल पुली भनेर भन्छौँ है त। वरिपरि घुम्नुका साथै लोडसँग तलमाथि चल्ने घिर्नीलाई चल घिर्नी भनिन्छ। यति कुरा यो तपाईँहरूकै बुकबाट ल्याइदिएको, पढ्न सजिलो होस् भनेर है त। मैले त्यही तरिकाले त्यही कुराहरू लेखिदिएको छु है त। अलिकति छोटो पारेर तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर मैले यो भनिदिइरहेको छु है।
वरिपरि घुम्नुका साथै लोडसँग तलमाथि गर्ने घिर्नीलाई हामीले के भन्छौँ त चल घिर्नी भनेर भन्छ। यस्ता घिर्नीहरू धेरै गह्रो र भारी लोडहरू उठाउन प्रयोग गरिन्छ। यति कुरा बुझ्नु पर्यो है त। स्थिर घिर्नी र चल घिर्नी आवश्यक सङ्ख्यामा प्रयोग गरी बनाइएको घिर्नी। कुनै बेला तपाईँहरूले चल घिर्नी अथवा स्थिर घिर्नी भनेको के हो भनेर सोध्न सक्छ, अथवा कुनै बेला तपाईँहरूलाई यहाँ के भनेको छ त संयुक्त घिर्नीको परिभाषा लेखिदिएको छ है। संयुक्त घिर्नी भनेको के त? स्थिर घिर्नी र चल घिर्नी आवश्यक सङ्ख्यामा प्रयोग गरी बनाइएको घिर्नीको समूहलाई संयुक्त घिर्नी भन्छ। स्थिर घिर्नी र चल घिर्नी आवश्यक सङ्ख्यामा प्रयोग गरी बनाइएको घिर्नीको समूहलाई के भन्छ त संयुक्त घिर्नी भनेर भनिन्छ। यसले कामलाई छिटो र सजिलो बनाउँछ। तपाईँहरूको स्थिर घिर्नीको काम पनि त्यही भयो अनि चल घिर्नीको काम पनि त्यही हुने भएकोले कामलाई हामीले एकदमै सजिलो तरिकाले छिटो गर्न सक्छौँ। यसले धेरै एफोर्ट आवश्यक पर्ने कार्यलाई पनि सजिलैसँग गर्न सघाउ पुर्याउँछ। यसरी बुझ्नु पर्यो है त। अब चल घिर्नी भनेको के हो, स्थिर घिर्नी भनेको के हो तपाईँहरूले बुझिसक्नु भएको छ, र त्यस्तै किसिमले संयुक्त घिर्नी भनेको के हो यो कुरा पनि तपाईँहरूले बुझिसक्नु भयो। अब सरल यन्त्र मध्येको तेस्रो, जसलाई हामी पाङ्ग्रा र बिड भन्छौँ, व्हील एन्ड एक्सल। के हो त पाङ्ग्रा र बिड भनेको? दुईटा फरक ब्यास भएका पाङ्ग्रा वा चक्काहरू एकैसाथ रही घुम्छन् भने त्यसलाई पाङ्ग्रा र बिड भनिन्छ। पाङ्ग्रा र बिड केलाई भनेर भनिन्छ भन्यौँ? दुईटा फरक व्यास भएका पाङ्ग्रा वा चक्काहरू एकैसाथ रही घुम्छन् भने त्यसलाई पाङ्ग्रा र बिड भनिन्छ। यति कुरा बुझ्नु पर्यो तपाईँहरूले। यो कुरा सोध्छ है, तपाईँहरूले एकदम ध्यान दिएर पढ्नु होला, एकदमै नोटहरू बनाएर पढ्ने गर्नु होला है त। अब पाङ्ग्रा र बिटको प्रयोग कहाँ गरिन्छ, कसरी गरिन्छ भन्ने कुरा पनि तपाईँहरूलाई म भन्छु। यता दिएको छ है त। पाङ्ग्रामा इफोर्ट, यो चाहिँ तपाईँहरूको बिड भयो, यो पाङ्ग्रा भयो। यो घुम्दाखेरि यो पनि घुम्छ है त। त्यस्तै किसिमले यो बिड, यो पाङ्ग्रा, यो घुम्दाखेरि यो पनि घुमिरहेको हुन्छ। त्यही भएर दुईटा फरक व्यास भएका पाङ्ग्रा वा चक्काहरू एकैसाथ घुमिरहन्छन्। जस्तै यो घुम्दाखेरि यो पनि घुमिरहन्छ। यसको व्यास अलग छ, यसको व्यास अलग छ। त्यो भएको कारणले तपाईँहरूलाई के भनेको छ त, दुईवटा फरक व्यास भएका पाङ्ग्रा वा चक्काहरू एकैसाथ रही घुम्छन् भने त्यसलाई हामीले के भन्छौँ त पाङ्ग्रा र बिड भनेर भन्छौँ। यो कुरा हामीले बुझ्यौँ है त। दुईटा चक्काहरू भनेको एउटा यो भयो, एउटा यो है त। पाङ्ग्रा वा चक्का भनेर भनिन्छ है। यो दुईटैसँगै घुमिरहेको हुन्छ। त्यसलाई हामीले के भन्छौँ त पाङ्ग्रा र बिड भन्छौँ। पाङ्ग्रामा इफोर्ट लगाइएको हुन्छ, यता दिएको छ है त। लगाइएको हुन्छ भने बिडले लोडका विरुद्ध काम गर्छ। पाङ्ग्रामा चाहिँ हामीले बल लगाउँछौँ र यसले चाहिँ के गर्छ त लोडका विरुद्ध काम गरिरहेको हुन्छ। पाङ्ग्राको व्यास बिडको भन्दा बढी भएकाले पाङ्ग्रामा थोरै बल लगाउँदा पनि बिडमा धेरै बल उत्पन्न हुन्छ। यसले कामलाई सजिलो र छिटो बनाउँछ। यो कुरा त अब सरल यन्त्रको कामै हो। इफोर्टले कुनै सरल यन्त्रलाई घुमाउँदा लोडमाथि काम हुन्छ भने यस प्रकारको सरल यन्त्रलाई नै पाङ्ग्रा र बिड भनिन्छ। जस्तै रेन्चले नटलाई घुमाएर खोल्नु वा कस्ने कार्य गर्नु, यो पनि के हो त पाङ्ग्रा र बिड भित्र पर्दछ। छड्के सतह भनेको के हो? कुनै बेला हामीले गाडीबाट सामान झार्दा अथवा राख्दाखेरि देखेका छौँ होला, यो यस्तो एउटा फ्ल्याग जस्तो राखिन्छ त्यहाँ है। तपाईँहरूको एउटा यो छड्के बनाएर राखिन्छ र यहाँबाट सामान उकाल्न अथवा झार्न एकदमै सजिलो हुन्छ र
छड्के सतह अथवा इन्क्लाइन्ड प्लेन भनेर भन्छौँ अङ्ग्रेजीमा यसलाई। पृथ्वीको समतल सतहसँग कोण बनाएर, समतल सतह भनेको यो भयो तेस्रो भाग, योसँग यसरी छड्के भएर बनाएको सतहलाई छड्के सतह भनिन्छ। उकालो बाटो भर्याङ त तपाईँहरू चढ्नु भएको छ होला, त्यो के भयो त छड्के सतह भयो। पृथ्वीसँग के अरे छड्के भएर बसेको कुरा भर्याङहरू भयो, तपाईँहरूले देखिराख्नु भएको छ अथवा तपाईँहरू चढ्नु भएको छ त्यो कुरा। जस्तै गाडी देख्नु भएको छ, गाडीबाट सामान झार्दाखेरि यसकै प्रयोग गरिन्छ, यसो भागको छड्के भागको, यसलाई हामीले के भन्छौँ त छड्के सतह भनेर भन्छौँ। यसको परिभाषा के छ त पृथ्वीको समतल सतहसँग, समतल भनेको यो पृथ्वी भयो, जस्तै यो हाम्रो पृथ्वीको तेस्रो भाग भयो, योसँग यता हामीले ल एउटा गाडी छ, गाडीबाट सामान झार्दाखेरि यसो गरेर यहाँबाट यसरी झार्ने अथवा गर्ने गर्छौँ है त। यो के भयो त हाम्रो यो पृथ्वीको भागसँग यो एङ्गल बनायो अथवा कोण बनायो, यसले यसो कोण योसँग छड्के भएर बस्यो, यसलाई के भन्छौँ त यो हाम्रो के हो त छड्के सतह हो। अब यो कुरा बुझिसकेपछि अब अर्को छ पेज। पेज भनेको के त हामीले पेचकसको सहायताले जुन कस्छौँ अथवा निकाल्छौँ त्यो कुरा के हो त पेचकस। वरिपरि घुमाउरो गुना काटिएको फलामको किल्लालाई पेज भनिन्छ। यो तपाईँहरूको यो किल्ला देखिराख्नु भएको छ, यसको वरिपरि यसरी घुमाउरो गरेर काटिएको छ, यसलाई हामीले के भन्छौँ त पेज भनेर भन्छौँ। जस्तै पेज किल्ला, ज्याक पेज, काठमा छेड्ने फलामको बर्मा आदि। ड्रिलर काठमा छेड्दाखेरि यसरी घुमेर जान्छ नि त, त्यो भनेको के हो त पेजभित्र पर्छ, घुमाएर। यसलाई हामी अङ्ग्रेजीमा स्क्रु भन्छौँ। यसमा यसरी यहाँ पेज, यो भागमा पेज कस राखिन्छ र घुमाइन्छ, अनि यो काठमा अथवा कहाँ भित्तामा गाड्नु पर्यो भने आफै गाडिने गर्दछ, यताबाट घुमायो भने यो राख्यो पेज कसले। अब यसको परिभाषा के भयो त वरिपरि घुमाउरो गुना काटिएको फलामको किल्लालाई, वरिपरि भनेको यो यसरी तपाईँहरूले यो रेखा देखिराख्नु भएको छ, यो के हो त घुमाउरो गुना काटिएको फलामको किल्लालाई पेज भनिन्छ भनेर भन्यौँ है त। अब अर्को रह्यो, यो कुरा पनि तपाईँहरूले बुझिसक्नु भएको छ, यो फोटो देख्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो। यो भनेको यो छैटौँमा छ वेज अथवा फेसो। त्यो भने के त धारिलो वस्तुहरू जस्तै बन्चरोहरू, खुकुरी, चक्कु, यिनीहरू भनेको के भित्र पर्छ त हँसियाहरू भयो, किला, पिन, सियो आदि फेसो। एकातर्फ धारिलो वा तिखो सतह भएको र अर्कोतर्फ फराकिलो सतह भएको उपकरणलाई फेसो भनिन्छ। यति हो यसमा बुझ्नुपर्ने। यो बन्चरो काठभित्र यो गएको छ है, यसरी जान्छ, तिखो एकापट्टि धार हुन्छ, एकापट्टि यो फराकिलो भाग हुन्छ, त्यसलाई के भन्छ त फेसो अथवा वेज भनेर भन्छ। एकातर्फ धारिलो वा तिखो सतह भएको र अर्कोतर्फ फराकिलो सतह भएको उपकरणलाई फेसो भनिन्छ। यो कुरा त हामीले बुझ्यौँ है। जस्तै धारिलो किनार भएको चक्कु, चुलेसी, खुकुरी, बन्चरो, हँसिया, किला, पिन, सियो आदि के हुन्छ फेसो हुन्। यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। एकापट्टि धार भएको चक्कु, हँसिया यिनीहरू सबै तपाईँहरूको के हुन्छ फेसोभित्र पर्छ। आजको एकाइमा हामीले के पढ्यौँ त हामीले सरल यन्त्र भनेको के हो भनेर पढ्यौँ। सरल यन्त्रका प्रकारहरू पढ्यौँ। उत्तोलक पनि 3 प्रकारका हुन्छन् भनेर पढ्यौँ। पहिलो श्रेणीको उत्तोलक, दोस्रो श्रेणीको उत्तोलक, तेस्रो श्रेणीको उत्तोलक। अनि अर्को हाम्रो सरल यन्त्र थियो घिर्नी। घिर्नी पनि 2 प्रकारका हुन्छन् भनेर पढ्यौँ, स्थिर घिर्नी र चल घिर्नी। त्यस्तै तेस्रो थियो हाम्रो के अरे सरल यन्त्रमा पाङ्ग्रा र बिन, यो पनि पढ्यौँ। अनि अर्को थियो छड्के सतह, यो पनि पढ्यौँ। र अर्को थियो पेज अथवा स्क्रु, यो पनि पढ्यौँ। र छैटौँमा थियो फेसो वेज, यो पनि हामीले पढ्यौँ। अब आज हामीले के पढ्यौँ भनेर यो अलिकति तपाईँहरूलाई रिभाइज गरिदिएको छ अथवा तपाईँहरूलाई फेरि यता लेखिदिएको छ है त। यो तपाईँहरूको किताबबाटै ल्याएको सबै कुरा है त।
तपाईहरुले बुकमा पनि पढ्न सक्नुहुन्छ, त्यो बुझिएन भने यताबाट पनि पढ्न सक्नुहुन्छ। जुन सजिलो लाग्छ त्यही पढ्नु होला है त। अब यसमा हामीले के पढौं? सरल यन्त्र, कुनै पनि कामलाई सजिलो, छिटो र कम बलले सम्पन्न गर्न मद्दत गर्ने सरल बनावट भएका उपकरणहरूलाई सरल यन्त्र भनिन्छ। यो कुरा पढ्यौं। सरल यन्त्र मुख्य 6 प्रकारका हुन्छन्। ती यस प्रकार छन्: उत्तोलक, गिर्नी, पाङ्ग्रा र बिड, छड्के सतह, पेज र फेसो। त्यस्तै किसिमले तेस्रोमा छ कुनै निश्चित ठाउँमा आड लिएर स्वतन्त्रतापूर्वक घुम्न सक्ने लाम्चो वस्तुलाई उत्तोलक भनेर भन्छौं। उत्तोलक केलाई भन्छौं त्यो पनि बुझ्यौं। प्रथम, दोस्रो र तेस्रो श्रेणीको उत्तोलकका बीचमा क्रमशः फलक्रम, लोड र इफोर्ट पर्छन्। पहिलो श्रेणीको बीचमा फलक्रम पर्छ, दोस्रोको बीचमा लोड पर्छ, तेस्रोको बीचमा इफोर्ट पर्छन्। यो कुरा पनि बुझ्यौं। गोलाकार पाङ्ग्रा वा चक्काको परिधि बनाइएको डोरी लगाई लोडलाई तलमाथि सार्न सकिने गरी बनाइएको उपकरणलाई गिर्नी भनिन्छ। यो कुरा पनि हामीले पढ्यौं। चल र अचल अथवा स्थिर गरी गिर्नी दुई प्रकारका हुन्छन्। छड्के सतहले गरौं वस्तुलाई माथि उठाउन सजिलो बनाउँछ। यो कुरा पनि हामीले पढ्यौं। ज्याक पेजको मद्दतले गरौं गाडी पनि सजिलै उचाल्न सकिन्छ। यो कुरा हामीले पढ्यौं। फेसाको धार जति धारिलो नै काम गर्न सजिलो हुन्छ। जति धेरै धारिलो उति नै काम गर्न सजिलो हुन्छ भनेको है। यता छुटे मिस्टेक भएछ, सरी। अनि अर्को छ दुईवटै एकै साथ रही कार्य गर्छन् भने तिनलाई पाङ्ग्रा र बिड भनेर भन्छौं। दुईटा चक्काहरू। र आज तपाईहरुले बुझिसक्नु भयो होला धेरै कुराहरू। बुझ्नु भएको छैन भने हामीलाई सम्पर्क गर्नु होला। हाम्रो फोन नम्बर तपाईहरुलाई मैले अघि नै भनिसकेको छु। र अथवा यो भिडियोकै तलतिर कमेन्ट गरेर पनि तपाईहरुले हामीलाई आफ्नो समस्या राखिदिन सक्नुहुन्छ। आजको लागि यति नै। अहिलेसम्म पढेर साथ दिनुभयो धन्यवाद। नमस्कार।